नमस्कार साथीहरु, नियमित रूपमा नेप्सेको अपडेट र तपाईहरुको अनुरोधमा आजको भिडियोमा NIC ASIA बैंक लिमिटेड को टेक्निकल लाइसेन्सबाट चिरफार गर्ने जमर्को गरेको छु र अब ढिला नगरिकन आजको भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न आजको नेप्सेको अवस्थालाई यो मेरो लगानीको फियर इन ग्रिड मिटरबाट हेर्दाखेरि आज पनि फियरमै छ र हिजो र आजको त्यति भिन्नता छैन। अब लगानीकर्ताको मनोविज्ञान अलिअलि पोजिटिभ हुन लागेको हो कि भन्ने यो मिटरको सुईले जनाएको छ। हिजो 26.07 मा बन्द दिएको बजारले आज 26.03 मा बन्द भएको छ। त्यति आज सेन्टिमेन्ट घटेको अथवा गिरेको देखिएन। अब सम्हालिन लागेको हो कि शेयर बजार भन्ने संकेत यो फियर इन ग्रिड मिटरले देखाइराखेको छ भने आजको दिनमा नेप्से सब इन्डेक्स सबै सेक्टरहरू रातामै छन्। म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर मात्रै बढेको छ भने आज सबैभन्दा बढी गुमाउने सेक्टरमा ट्रेडिङ सेक्टर रहेछ एउटा भने अर्को सबैभन्दा बढी गुमाउने नि आज ट्रेडिङ सेक्टर रहेछ भने आजको दिनमा टप ग्यानरमा हिमालयन हाइड्रो पावर लिमिटेड, त्यस्तै गरी युनिलिभर नेपाल लिमिटेड, त्यस्तै गरी यो सिटिजन म्युचुअल फन्ड, त्यस्तै गरी WENL नेपाल लघु वित्तीय संस्था लिमिटेड लगायतका कम्पनीहरू आजको दिनमा सबभन्दा बढी कमाउने कम्पनीमा रहेछन् भने गुमाउने कम्पनीमा यो हिमालयन एभरेज इन्स्योरेन्स लिमिटेड, त्यस्तै गरी SPPL हिमालयन पावर पार्टनर लिमिटेड, त्यस्तै गरी गुडविल फाइनान्स कम्पनी लिमिटेड लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भने आजको दिनमा पनि हिजो पनि CIT नै थियो टप टर्नओभरमा, आज पनि CIT नै छ। दोस्रोमा शिवम छ। शिवमले धेरै प्रमोटर सेयरहरू फाले गर्दाखेरि धेरै लगानीकर्ता फसिने जस्तो अवस्था अहिले सृजित गरिराखेको जानकारी पनि म गराउन चाहन्छु। सामाजिक सञ्जालमा शिवमको सेयर किन बहिष्कार गर्ने भन्ने कुरा पनि आउन थालिसकेका छन्। त्यस्तै गरी ESDL जसले फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गर्ने बाँकी छ, यसको पनि एकदमै निरन्तर रूपमा टप टर्नओभरमा पर्दै आइराखेको छ भने नबिलको जुन घटाइ थियो त्यो घटाइ समाप्त भएर अब फर्कन लागेको संकेत आज गरेको छ। नबिल पनि टप टर्नओभर भित्र परिराखेको छ। NIC ASIA जसको आज हामी चिरफार गर्न गइराखेका छौँ। त्यस्तै गरी गुडविल AKPL फरवार्ड लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन् भने टप सेक्टरमा हाइड्रो पावर सेक्टरै छ निरन्तर रूपमा। आज फेरि कमर्सियल बैंक दोस्रोमा, माइक्रो फाइनान्स तेस्रोमा, फाइनान्स डेभलपमेन्ट बैंक लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा छन् भने आजको नेप्से एनालाइसिसबाट यो फ्लोरसिट एनालाइसिसबाट हेर्दाखेरि आज 45 नम्बरको बाइङ बढी छ। 13 करोड 48 लाखको किन्दाखेरि 11 करोड 59 लाखको बेचेको रहेछ। टोटल आजको मार्केट टर्नओभरमा 12.96% यसले ओगटेको रहेछ भने 58 को आज झिनो सेलिङ छ, त्यति बढी सेलिङ छैन। 9.29 को किन्दाखेरि 10.21 को बेचेको रहेछ भने 34 को हिजो पनि बाइङ थियो, आज पनि आक्रामक बाइङ छ। 10 करोडको किन्दाखेरि 6 करोडको मात्रै बेचेको छ। 49 को पनि झिनो आज सेलिङ छ, धेरै सेलिङ छैन। त्यस्तै गरी यो 57 को हिजो चाहिँ बाइङ थियो, आज सेलिङ रहेछ। 5.25 को बाइङ गर्दा 7.43 को बेचेको रहेछ। 38 ले 5.28 को किन्दाखेरि 5.87 को बेचेको रहेछ, यसको पनि धेरै सेलिङ छैन। 28 नम्बर ब्रोकरले चाहिँ 6 को किन्दाखेरि 5 को बेचेको रहेछ, यसको चाहिँ आज बाइङ बढी देखियो भने 42 नम्बर ब्रोकरले चाहिँ 5.14 को किन्दा 5.52 को बेचेको रहेछ भने 13 को पनि 3.91 को किन्दा 6.10 को बेचेको रहेछ भने 14 ले चाहिँ 5 को किन्दा 4 को बेचेको रहेछ। यसरी आज 1 2 3 4वटा ब्रोकरको बढी बाइङ छ भने बाँकी 6वटा ब्रोकरको सेलिङ छ। टप 10 ओभर ब्रोकरहरू मध्येबाट धेरैको आज सेलिङ धेरै छैन, सेलिङ कमै छ। यसबाट बजार अब जुन एउटा करेक्सनमा थियो त्यो करेक्सन अब अन्तिममा पुगेर अब ब्याक हुने अवस्थामा पुगेको कि भन्ने यो फ्लोरसिट एनालाइसिसबाट पनि देखिएको छ भने अब म तपाईहरुलाई विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेको अवस्थाको बारेमा जानकारी गराउने जमर्को गरेको छु र आजको यो 1 आवरको टाइम फ्रेमबाट क्यान्डलस्टिकहरूको सपोर्टलाई हेर्दाखेरि यो एरिया जुन धेरै घण्टासम्म यहाँबाट बजार अपट्रेन्डमा जाने क्रममा लगभग 12-13 घण्टासम्म यो एरियामा रेसिस्टेन्स लिएको थियो। त्यही एरियामा आएर आज क्यान्डलहरू चारवटै क्यान्डल 4 घण्टाका क्यान्डलहरू फर्मेसन भएर क्लोजिङ दिएका छन्।
हामीले हिजोको भिडियोमा भनेका थियौँ यो एरिया भनेको लगभग 2060 वरिपरिको एरिया स्ट्रङ सपोर्ट हुन सक्छ भनेर भनेका थियौँ। नभन्दै आज यही एरियामा सपोर्ट दिएर बन्द भएको छ। झिनो अङ्कले घटेर बजार बन्द भएको छ आज। यसबाट लगानीकर्ताको सेन्टिमेन्ट जुन गिरिराखेको थियो अब पोजिटिभ हुन सुरु गरेको हो कि करेक्सन फेज समाप्त भएर अब अफ ट्रेन्डमा जान खोजेको हो कि बजार भन्ने सङ्केत चाहिँ यो 1 आवरको क्यान्डलस्टिकको सपोर्टबाट हेर्दाखेरि देखिन्छ। अब यहाँबाट बजार फर्केर जाने क्रममा चाहिँ यसको रेसिस्टेन्स चाहिँ यो क्यान्डलहरू जो धेरै घण्टासम्म यहाँ सपोर्ट लिएको थियो माथिबाट झर्दै गर्ने क्रममा यही यसको पहिलो रेसिस्टेन्ट हुनेछ। 2109-10 तिरको रेसिस्टेन्ट देखाइराखेको छ। 1 आवरको टाइम फ्रेमबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने डेबाट हेर्दाखेरि डेमा पनि यो एरिया जुन हामीले ग्रिन एरिया खिचेका छौँ यतातिर लगभग 4 दिनसम्म यही एरियामा बजारले रेसिस्टेन्ट लिएको थियो। यतातिर पनि रेसिस्टेन्ट र सपोर्ट थियो, यतातिर पनि सपोर्ट रेसिस्टेन्ट थियो। आज 2056 क्लोज दिएको छ र आज स्पिनिङ टप रेड क्यान्डल फर्मेसन भएर क्लोजिङ दिएको छ। यहाँ टपमा पुग्दाखेरि स्पिनिङ टप ग्रिन क्यान्डल फर्मेसन अथवा रेडै क्यान्डल हो। यो हामीले प्रिभियस क्लोजमा राख्दा ग्रिन आउँछ। रेडै क्यान्डल फर्मेसन भएर तल तानेको थियो भने बजारलाई अब यसले लोमा आएर यस्तो क्यान्डल फर्मेसन भइसकेपछि मार्केट अब रिभर्स भएर माथि जाने सम्भावना हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ र एउटा स्ट्रङ एरियातिर 2050 देखि 60 तिरको एरियामा आज बजारले सपोर्ट लिएको अवस्था देखिन्छ। आजको लो भनेको आज 2042 सम्म आएको रहेछ तर क्लोजिङ दिने बेलामा 2056.88 मा 5.92 अङ्कले घटेर बन्द भएको छ। हिजो अस्ति निरन्तर रूपमा ठुलो अङ्कले घटेको बजार यो दिन चाहिँ 43 अङ्कले घटेको बजार, यो दिन चाहिँ 17.67 अङ्कले घटेको बजार आज थोरै अङ्कले घटेर बन्द हुनु भनेको अब करेक्सन फेज समाप्त भएर फेरि मार्केट अफ ट्रेन्डमा जाने सम्भावना रहेको हो कि भन्ने देखिराखेको छ। र अब सिजन पनि हो, धमाधम कम्पनीहरूले राम्रो राम्रो रिपोर्टहरू प्रकाशन गरिराखेका छन्। बोनस खाने सिजन हो र बजारमा त्यस्ता नेगेटिभ न्युजहरू केही पनि छैनन्। तैपनि बजार अहिले करेक्सन मात्र भएको अब बटम लगाउनै खोजेको हो कि भन्ने सङ्केत गरेको छ। यो फिबो के भन्छ यो ट्रेन्ड लाइन र सपोर्ट रेसिस्टेन्टबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भन्ने कुराको मैले जानकारी गराउन चाहेँ भने अर्को चाहिँ हामीले यो एरियाबाट हेर्दाखेरि एरियाकोबाट हेर्दाखेरि यो जुन लोबाट यो लोमा हामीले जुन यो अफ ट्रेन लाइन खिचेका थियौँ त्यही अफ ट्रेन लाइनमा आएर आज यो एरियाको लाइन फर्कन जस्तो खोजिराखेको छ। यही लाइनलाई नै बजारले सपोर्ट लिने सम्भावना देखिएको अवस्था। यहाँबाट हल्का यो ब्लू कलरको लाइन जुन छ यो एरियाको लाइन, यो लाइन यहाँबाट घुम्न खोजेको हुनाले यही नै बजारको लागि सपोर्ट हो कि भन्ने सङ्केत यो एरियाबाट देखिराखेको छ। र बजार म्याक्सिमम तलै गयो भने एरियाको फेरि यो 2015 तिर यतातिरको यो सपोर्ट हुनेछ। यी दुईवटा सपोर्ट यो सपोर्ट हुनेछ। म्याक्सिमम तल बजार गयो भने यहाँसम्म जाने सम्भावना हुन्छ। हामीले यसलाई यो फिबोनाचीको सपोर्टबाट तानेर देखाएका छौँ। यहाँबाट जुन 1806.95 बाट बजार अफ ट्रेन्डमा जाँदै गर्दाखेरि बजारले चाहिँ 2224.48 को एउटा यात्रा तय गरेको थियो। लगभग 23% भन्दा बढी मार्केट चाहिँ बढेको थियो र 23% भन्दा बढी बढेको मार्केटमा 50% सम्म रिट्रेस हुन सक्छ त 50% सम्म करेक्सन हुन सक्छ भन्ने मान्यतालाई आधार मानियो भने बजार अझै म्याक्सिमम तलै गयो भने 0.5 बनेको 50% हो। 2015.72 सम्म आउने सम्भावना देखिन्छ। तर आज जुन एरियामा यो एरियाको लाइनबाट हेर्दाखेरि जुन एरियाबाट यो लाइन यहाँबाट घुम्न सुरु गर्यो यही 50-60 बाटै बजार फर्केर माथि जाने प्रबल सम्भावना पनि देखिएको छ। र आजको जुन सेलिङ प्रेसर पनि आज एकदमै कम भएको र झिनो अङ्कले मात्रै बजार घटेर बन्द भएको हुनाले अब करेक्सन समाप्त भएर अप ट्रेन्डमा जान खोजेको जस्तो सङ्केत देखिन्छ। यहाँबाट फर्केर बजार माथि जाने क्रममा फेरि यतातिरको रेसिस्टेन्ट यतातिरको सपोर्ट जुन 2080 को चाहिँ यसको फेरि अबको रेसिस्टेन्ट हुनेछ र भोलि यहाँबाट फर्केर 80 क्रस गर्यो भने फेरि बजारले माथिकै यात्रा
त्यही गर्ने अवस्था देखिन्छ र फिबोनाचीबाट मैले तपाईहरुलाई भनिसकेँ 0.382 कै नेरो फेरोमा यो क्यान्डल फर्मेसन भएको छ। यतातिर 3-4 दिनसम्म यही एरियामा क्यान्डल बनेका थिए, त्यही नै अहिलेको लागि स्ट्रङ सपोर्ट देखिएको छ र यदि यो सपोर्टलाई पनि तोड्दै बजार अझै नेगेटिभ भएर तल गयो, लगानीकर्ताको सेन्टिमेन्ट अझै गिर्दै तल गयो भने म्याक्सिमम गयो भने 2015 हो 0.5 भनेको 50% बजारले रिट्रेस गर्न सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसरी विभिन्न टुल्सबाट हेर्दाखेरि नेप्सेको आजको अवस्था यस्तो छ भने मैले अगाडि नाम लिएको एउटा कम्पनी NIC एसिया बैंक जो गत वर्ष पनि यसले बोनस वितरण गरेको छैन र यसपालि पनि बोनस दिन नपाउने भनेर केही पत्रकारहरू जो अर्थतन्त्रको अपनी नजानेका पत्रकारहरूले हिजो न्युज छाप्दै थिए, त्यो पत्रिकाले भनेको कुरा कतिको सत्यता हो भोलिका दिनमा देखिएला। तर यो आज टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि 0.618 मा यसले सपोर्ट लिएर फर्केको अवस्था देखिन्छ। आजको लो भनेको तलै आएको रहेछ 665 तिर आएको रहेछ र 0.618 भनेको 672 छ, यो भन्दा माथि नै गएर क्लोज दिएको छ 674 मा क्लोज दिएको छ भने अब यहाँ भन्दा तल जाने सम्भावना NIC एसिया बैंकको रहँदैन जस्तो देखिन्छ, किन भन्दा 0.618 भनेको एकदमै स्ट्रङ सपोर्ट पोइन्ट हो फिबोनाचीको। यहाँबाट हामीले लोबाट यो हाईमा तान्दाखेरि लेटेस्ट लोबाट लेटेस्ट हाईमा तान्दाखेरिको अवस्था यस्तो देखिन्छ फिबोनाचीबाट भने पिभोट लाइनबाट हेर्दाखेरि के अरे सुपर ट्रेन्डबाट हेर्दाखेरि फेरि यसले सेल सिग्नल दिएको अवस्था देखिएको छ। सुपर ट्रेन्ड भन्दा तल आज यसलाई सेल सिग्नल देखाएको छ। यो सुपर ट्रेन्डबाट नेगेटिभ वेभमा यो गएको अवस्था देखिराखेको छ भने हामीले अर्को चाहिँ यो पिभोट लाइनबाट पनि तपाईहरुलाई बताउनु पर्ने हुन्छ। सो इचिमो क्लाउडबाट हेर्दाखेरि इचिमो क्लाउडको यो जुन ग्रीन जोन छ त्यो जोन ग्रीनमै छ, तर क्यान्डलहरूले यो क्लाउडलाई तोडेर तल आइसकेको अवस्था देखिन्छ। यो पुरै सेल सिग्नल दिएर अब त बाई सिग्नलकै अवस्थामा पुगे जस्तो देखिन्छ, किन भन्दा इचिमो क्लाउड भन्दा तल क्यान्डलहरू चिरे, कन्भर्जन लाइन भन्दा तल गए क्यान्डलहरू, बेस लाइन भन्दा पनि तल गए। यसरी हेर्दाखेरि एकदमै नेगेटिभ छ र अब यहीँबाट 0.618 बाट यो फर्कन सक्ने सम्भावना पनि रहन्छ भन्ने कुरा हामीले बोल्नु हुँदैन। भने पिभोट लाइनबाट हेर्दाखेरि पिभोटको S1 मै आएर ठोकिएर आज फर्केको रहेछ। ल हेर्नुस् कसरी काम गरेको हुन्छ। S1 मै यसको चाहिँ आज सपोर्ट लिएर फर्क्यो, अब यहाँ भन्दा तल नजाला भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि NIC एसिया बैंकको अवस्था टेक्निकलबाट हेर्दाखेरि सपोर्ट लिएरै फर्केको अवस्था देखिन्छ। अब यहाँबाट फर्कने क्रममा यसको पहिलो रेसिस्टेन्स भनेको 0.5 जो 684 को हुनेछ, त्यसपछिको भनेको पिभोट लाइन हुनेछ जो 0.382 छ 696 लगभग 700 तिरको एउटा चाहिँ यसको रेसिस्टेन्स हुनेछ। त्यहाँभन्दा माथि गइसकेपछि यसको ट्रेन अफ ट्रेनै हुन सक्ने प्रबल सम्भावना हुन्छ। र यसरी हेर्दाखेरिको अवस्था यस्तो छ भने यसले बोनस दिन सक्ने नसक्ने कुरा मैले एउटा यहाँ न्युजबाट तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यहाँ NIC एसिया बैंकको बोनस क्यापेसिटी के छ भनेर म देखाउन गइराखेको छु। NIC एसियाले गत आर्थिक वर्ष 4 अरब 52 करोड खुद नाफा आर्जन गरेको छ भने यसको यस अवधिमा प्रति शेयर आम्दानी 39 रुपैयाँ 13 पैसा रहेको छ र NIC एसियासँग 33.26% लाभांश दिने क्षमता रहेको छ। यद्यपि NIC एसियाले 1.31% नगद र 25% बोनस शेयर गरी 26.31% लाभांश दिने प्रक्षेपण गरिएको छ भनेर एउटा बीचपार्टी.com ले यो न्युज छापेको छ। विभिन्न बैंकहरूको डिभिडेन्ड क्यापेसिटी कति छ भनेर। अब कुरो आयो यसले कार मेन्टेन गरेको छ कि छैन, यसपालि टायर 1 र टायर 2 कार मेन्टेन गरेको छ कि छैन भन्ने कुरा बुझ्दाखेरि यसो बैंकका सीईओहरुसँग बुझ्दाखेरि हामीले यसपालि बोनस दिन सक्छौं भन्ने कुरा पनि बुझ्नमा आएको छ। तर यो वास्तविक सत्यता चाहिँ होइन, तपाईहरुले पनि बुझ्न सक्नुहुन्छ। कार मेन्टेन गरे नगरेको कुरा बुझेर NIC एसियाले आफ्नो जुन एउटा गुडिल जुन नबिलसँग टक्कर लिँदै आइराखेको छ, नबिल भन्दा अगाडि बढ्ने जमर्को गर्दैछ भने यसपालि पनि बोनस दिन सकेन भने यो बैंक प्रतिको विश्वास लगानीकर्तामा गुम्नेछ र यसको चाहिँ गुडिल खस्कनेछ। त्यसकारण पक्कै पनि यसले कसरी हुन्छ कार मेन्टेन गरेर यसपालि राम्रै लाभांश दिन्छ जस्तो मलाई लाग्दछ। अब तपाईहरु अनलाइन पोर्टलका न्युजहरुको पछाडी लागेर हाम्रा भिडियोहरुको पछाडी लागेर कसैका कुरा सुनेर कुनै पनि शेयर खरिद बिक्री गर्ने होइन, वास्तविक कुराहरु बुझेर NIC एसियाको उच्च तहसँग बुझेर यसको कार मेन्टेन भएको छ कि छैन भन्ने कुरा बुझेर मात्रै NIC एसिया बैंकको शेयर खरिद बिक्री गर्नु होला। र तपाईहरुले कमेन्टमा यो टेक्निकल एनालाइसिसले 3200 बाट तल सपोर्टका सपोर्ट भन्दा भन्दै 1800 मा आयो भन्दै हुनुहुन्छ। टेक्निकल एनालाइसिसले माथि जाँदा रेसिस्टेन्स हेर्ने हो, कहाँ कहाँ ठोकिन सक्छ, कहाँ कहाँ अवरोध हुन सक्छ भनेर हेर्ने हो भने तल आउँदा
बुझ्दाखेरि कहाँ रोकिन सक्छ बजार। पहिला टेक्निकल एनालाइसिस भनेको इतिहास रिपिट हुन्छ भन्ने मान्यतामा आधारित हुन्छ। इतिहासमा यहाँ रोकिएको थियो, अब यहाँ रोकिन सक्छ, त्यहाँभन्दा तल गयो भने यहाँ रोकिन सक्छ भनेर इतिहासलाई आधार मानेर आगामी दिनलाई फोरकास्टिङ गर्ने भएको हुनाले टेक्निकल एनालाइसिसको कुरा 100% तपाईँले बिलिभ नगर्नुहोस्। हामीलाई कमेन्टमा यो टेक्निकल एनालाइसिसले कामै गरेन यहाँ हुँ भन्नुभन्दा पनि आफूले बुझेर अध्ययन अनुसन्धान गरेर बुझेर मात्रै लगानी गर्नुहोस् भन्दै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै लाइक र कमेन्ट गर्नुहोला र लाइक र कमेन्ट जति धेरै वर्षाउन सक्नुहुन्छ त्यति धेरै हामीलाई मोटिभेसन हुनेछ र आगामी दिनमा यस्तै प्रकारका मोटिभेसनल भिडियो ज्ञानवर्धक भिडियोहरू लिएर तपाईँहरू समक्ष प्रस्तुत हुनेछौँ र हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भिजिट गरेर पनि लाइक र के भन्छ सब्स्क्राइब गर्न भ्याउनु भएको छैन भने सब्स्क्राइब गरेर अगाडि बढ्नु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्कार।